हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। फाइनली हाम्रो घरमा नि भोलि जनै पूर्णेको लागि मासु पनि आइसक्यो। अनि भोलि स्पेसल खाने चाहिँ यो है गाइज। यो के भन्छ यसलाई? तिमाङ हो यसलाई? के भन्छ यसलाई? कटी हो कि कक्टी हो के भन्छ यसलाई? मलाई भन्न नै आउँदैन। गेडागुडी हो। गेडागुडी पनि आइसक्यो। भोलिदेखि हाम्रो यहाँ भोलिको लागि एकदम सबै कुरा रेडी भइरहेछ। मासु काट्ने मान्छे मासु हेरेर थुक निलिरहेछ। फाइनली हाम्रो आमा पनि यता हुनुहुन्छ, हेरिरहनु भएको छ। भोलि पकाउने चाहिँ यो दुईवटा हो। मासु गेडागुडी पकाउने, त्यसपछि जनै पूर्णे मनाउने। तपाईँहरूको कस्तो भइरहेछ हौ भोलिको लागि तयारी भन्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब पनि गरिदिनु।